शहर हाम्रो रहर नारा सहित काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले शनिबार वृहत सरसफाई तथा जनचेतनामूलक कार्यक्रम 2080 सम्पन्न गरेको छ। उक्त कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, ग्रीन सिटी हस्पिटल, समुदाय प्रहरी साझेदारी बालाजू र विभिन्न स्कूल कलेज तथा सामाजिक संघ संस्थाहरूको सहकार्य रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले हरेक घर घरबाट नै फोहोर व्यवस्थापन गर्न स्थानीयवासीलाई आग्रह गर्नुभयो। सरसफाईको साथै स्थानीय बासिन्दालाई जनचेतनामूलक कार्य गर्नु उक्त कार्यक्रमको उद्देश्य रहेको वडा अध्यक्ष रिजालले बताउनुभयो। यो हामी जनता, हामी त काठमाडौँ महानगरपालिका जनताको महानगरपालिका, हामी सबै जनता, यहाँका संगठन, यहाँका संस्थाहरू, यहाँका हस्पिटलहरू, यहाँ नेपाल प्रहरी, आर्मी, सशस्त्र र तन तन जन जन सबै मानिसहरूको फोहोरलाई घृणा गर्ने मानिसहरू जति सबैको सहभागितामा काठमाडौँ 16 वडाले आज कार्यक्रम अगाडि बढाएको। यो भनेको मान्छेमा जागरण अभियान सुरु गराउने, मानिसमा जागरण अभियान सुरु भएन भने कुनै पनि कुराहरू अगाडि बढ्दैन र फोहोर हामीले फाल्नु हुँदैन। हामीबाटै फोहोर निक्लिने हो, त्यही फोहोरबाट नै भोलि महामारी फैलिन सक्छ र रोग लाग्न सक्छ, हामीले सिद्ध्याउन सक्छ। क्यान्सर भन्दा नि खतरा फोहोरलाई हामीले घरमा नै डम गरेर राखौँ र राखेको फोहोरलाई उठाउन काठमाडौँ महानगरपालिका 16 घर घरमै कोठा कोठामै आउने छ भने जानकारी हामी गराउन आएका हौँ र जसले बाटोमा फोहोर फाल्छ ती मानिसहरूलाई महानगरपालिका ऐन ल्याइसकेको छ, ऐनअनुसार कारवाही पनि हामी गर्नेछौँ। कारवाही गर्नुभन्दा अहिले जनचेतना चाहिँ यो आएछ है नियम भनेर यसो मान्छेहरूलाई भन्दै पनि हिँड्ने काम गरेका हौँ। यस्तै काठमाडौँ उपत्यका सरसफाई अभियन्ता प्रकाश कुँवरले हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने नाराको साथ नगर, टोल, सडक लगायतको स्थानलाई सफा राख्ने अभिप्रायले उक्त अभियान सुरु गरिएको बताउनुभयो। सरसफाई अभियान देशव्यापी सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 16 द्वारा वृहत सरसफाईमा हाम्रो मिस ग्रान्डका बहिनीहरू, नेपाल मोडल कलेजका भाइ बहिनी, सर प्रिन्सिपल सर, किरण डङ्गल सर लगायतका सम्पूर्ण पार्टिसिपेन्ट दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने मूल मन्त्रका साथ हाम्रो उपत्यका व्यापी होइन, हाम्रो देशव्यापी नै सफा सहर चट्टा खाल्टा खुल्टा रहेको बाटोहरू सफा राम्रो हुनुपर्छ। युरोप अमेरिका भन्ने होइन, अहिले नेपाललाई त्यसरी सफा गरेर लानुपर्छ भन्ने यो हाम्रो भिजन हो र यो अभियान चाहिँ हामीले राम्रो सफा सुग्घर गरेर सफा राख्नुपर्छ। सम्पूर्ण यो टेलिभिजन हेर्ने साथीहरूले के भन्छ भने आफ्नो घर वरपर बाटोमा फोहोर नफालौँ, सफा राखौँ, सुग्घर बनाऊँ, सबै सफा सुग्घर भयो भने हामी निरोगी हुन्छौँ, सहर पनि राम्रो हुन्छ, बाहिर विदेशीले हेर्ने बाटो पनि ओहो नेपाल त कस्तो सफा, कति राम्रो सफा हराभरा, यो बाहिर धारामा आउने घुम्न आउने मान्छेले पनि यहाँ सफा सुग्घर तट्ट वरपर रङ रोगन भयो भने सबैले मन पराउनुहुन्छ। त्यसको लागि चाहिँ हामी अहरात खटिएका छौँ र हजुरहरूले पनि यो ठाउँ ठाउँमा पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै। यस्तै अभियानमा सहभागी भएका अभियन्ताहरूले बासिन्दाहरूलाई जथाभावी बाटोमा फोहोर नफाल्न आग्रह गरेका छन्। सरसफाई स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले यसतर्फ सबै सचेत बन्नुपर्ने उनीहरूको भनाइ छ। यो यस्तो छ, आफ्नो घर आँगन आफै सफा गर्ने अभियानलाई हामीले चाहिँ मूर्त रूप दिएर यो 2070 साल जेठ 5 गतेदेखि बागमती सरसफाई अभियान सुरुवात भयो। बागमती मात्रै सरसफाई गरेर हुँदैन, अब मुहानहरूलाई चाहिँ बन्द गर्नुपर्छ भनेर हामी मुहानमा लागेका हौँ र 2074 साल वैशाख 4 गते तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई बोलाएर प्रमुख अतिथिको रूपमा उहाँलाई चाहिँ राखेर हामीले चाहिँ सुरुवात गऱ्यौँ र हामीले आज 328 हप्ताको सरसफाई चक्रपा सरसफाई अभियान बालाजुमा आएर चाहिँ हामी मिसिएका छौँ। किनभने यो अभियानले एउटा जनचेतना दिने हो। हामीले चाहिँ फोहोर त पहिला 100 मिटरमा एक ट्रक पनि फोहोर उठायौँ तर आज फोहोर खोजेर पनि नभेटिने अवस्था आइसकेको छ। कमसेकम 90% फोहोर चाहिँ अब बाटोमा छैन र हामीले बाटोको फोहोर डोजर लगाएर उठाएका थियौँ। आजभन्दा 5 वर्षभित्रका कुरा गर्ने हो भने मसँग त्यसका फुटेजहरू छन्,
त्यसका चाहिँ तस्बिरहरू छन्। आज त्यो हेर्दा र अहिले हेर्दा धेरै धरती र आसमानको फरक गइरहेको छ। सम्पूर्ण बासिन्दाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो घरबाट निक्लने फोहोरलाई आफै घरमा सेग्रिगेसन गरौँ र त्यो सेग्रिगेसन गरेको फोहोरलाई चाहिँ नगरपालिका लिन आइसकेपछि मात्रै बाटामा निकालौँ। अदरवाइज बाटामा फोहोर निकालेर फोहोर आउँछ लिन आउँछ अनि गाडीले लिएर जान्छ भनेर बाटोमा चाहिँ फोहोर राख्यो भने त्यो फोहोर नै हुन्छ। जब गाडीले चाहिँ सूचना दिन्छ त्यस पछाडि मात्रै बल्ल चाहिँ फोहोर चाहिँ निकालेर यसलाई चाहिँ कहाँ चाहिँ डम्पिङ गर्नुपर्ने हो, कहाँ लगाएर फाल्न पर्ने हो, कहाँ सेग्रिगेसन गर्नुपर्ने हो, त्यो चाहिँ नगरपालिकाले गर्छ। त्यस भएको हुनाले चाहिँ सम्पूर्ण नगरवासीहरू देशवासीहरूलाई मेरो के अनुरोध छ भने सफाइ नै सभ्यता हो। त्यो सभ्यताभित्र तपाईँ कस्तो हो भन्ने कुरा तपाईँको अगाडिको सफाइले देखाउँछ। त्यस भएको हुनाले घर आँगन सफा गर्नुहोस् र तपाईँ चाहिँ सफा बन्नुभयो भने तपाईँलाई देखेर अर्को मान्छेले चाहिँ बुझ्छ, अर्को मान्छेले बुझ्छ र यो देश परिवर्तन हुन्छ भन्न चाहन्छु। 16 सञ्चालित वृहत सरसफाइ कार्यक्रममा हामी मोर नेपाल कलेजको तर्फबाट पार्टिसिपेट गर्न पाउँदा असाध्यै खुसी लागेको छ। सरसफाइमा हँसेमा हाँस्दै गर्न पाउँदा हामीलाई अझै खुसी लागेको छ र हामीलाई इन्भाइट गरिदिएर वडा कार्यालय तथा हाम्रो प्रकाश कुँवरज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू पनि हुनुहुन्छ। म आफ्नो कलेजको तर्फबाट प्रिन्सिपल किरण दङ्गोल पनि उहाँहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो सरसफाइ भनेको यस्तो कुरा हो कि यो जनचेतनामूलक कार्यक्रम नगरिकन यसलाई क्याम्पेनको रूपमा सञ्चालन नगरिकन एक दिनले चाहिँ हुने कुरा होइन। तर यसरी नै कलेजहरू स्कुलहरू जुन हुनुहुन्छ उहाँहरूले आएर चाहिँ यसरी पार्टिसिपेट गरिदिनु भयो भने विद्यार्थी जो भाइ बहिनीहरू आउनुहुन्छ, कर्मचारी साथीभाइहरू जो आउनुहुन्छ, उहाँहरूले आफ्नो घरमा पनि यहाँ मात्रै होइन कि आफ्नो घर टोल छरछिमेकमा पनि सरसफाइ गर्नुपर्छ है स्वास्थ्यको लागि भन्ने कुराको जनचेतनाको विकास हुने भएकोले यो कार्यक्रम हुनु जरुरी छ। यो चाहिँ हाम्रो मिस ग्रान्ड नेपाल र 16 अध्यक्ष 16 यो काठमाडौँ महानगरपालिकाले अर्गनाइज गरेको हो यो चाहिँ। अनि यो चाहिँ मेन भनेको चाहिँ अवेरनेस प्रोग्राम हो, आफ्नो फोहोर चाहिँ आफै उठाउँ, फोहोर नबनाऊ भनेर हो। अब फोहोर बनायो भने त अवश्य पनि हाम्रो स्वास्थ्यमा पनि त हानि पुग्छ होइन। त्यही भएर चाहिँ मेन भनेको त हाम्रो मेन भनेको त मानव जीवन नै हो नि त, लाइफ नै हो। त्यो लाइफ सेभरको लागि चाहिँ पहिला भनेको चाहिँ फोहोर नै उठाउँ भनेर हो। बासिन्दाहरूले त अब आफ्नो फोहोर त आफै उठाउँछु नै भन्नुभएको छ, त्यही पनि गर्नु नै भइरहेछ। अनि हामीले नगरेकोहरूलाई पनि गरौँ भनेर जनचेतना जगाइरहेछौँ। महानगरपालिका वडा नम्बर 16 र मिस नेपाल ग्रिन मिस नेपालको चाहिँ आयोजनामा यो वृहत सरसफाइ कार्यक्रम गरेको र हामी चक्रपथ सरसफाइमा 329 हप्ता हामीले पार गरिसकेका छौँ। त्यहाँ दिनका दिन हामीले यो कार्यक्रम गर्छौँ सरसफाइ। त्यहाँ अब सरसफाइ गर्ने होइन कि जनचेतना कार्यक्रमको चाहिँ एकदम आवश्यकता छ। जनताहरूले नबुझेर नै यो फोहोर भएको हो। यो जनताहरूले बुझ्नुपर्ने कुराहरू आफ्नो घरबाट निस्केको फोहोर घर वरिपरि आफ्नो एरियामा चाहिँ सरसफाइ गऱ्यो भने हामी यसरी भेला भइरहनु पर्दैन, किनभनेदेखि सम्पूर्ण टोलवासीहरूले चाहिँ आफ्नो घरमा जति फोहोरहरू निस्किन्छ तपाईँहरूले सफा गर्नुहोस्, तपाईँको घरभित्र जसरी फोहोर गर्छ हुन्छ त्यो बाहिर पनि गर्नुहोस्। अरूले अर्कोले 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 गर्छ, यो नेपाल पक्कै नै काठमाडौँ महानगरपालिका मात्रै होइन नेपालै सफा हुन्छ। सफा समाजले नै राष्ट्रको सभ्यता झल्काउने हुँदा यस अभियानलाई देशव्यापी रूपमा सुरु गर्नुपर्नेमा सहभागीहरूको जोड रहेको छ। स्वास्थ्यको लागि हाम्रो वातावरण सफा राख्नुपर्छ भन्ने भावना हरेक नागरिकमा जागरूक बनाउनु पर्ने आवश्यकता सहभागीहरूले औल्याएका छन्।